जेदौ म बम कुमारी बुढा मगर मेरो घर रोल्पा जिल्ला हो सातौँ इन्डिजिनस टेलिभिजनको स्थापना दिवसको अवसरमा यसमा हेर्नुहुने दर्शक सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छु र यस टेलिभिजनले जसरी सम्पूर्ण आदिवासी जनजातिका सवालहरूको अतिरिक्त विभिन्न विषयमा काम गर्दै जनताहरूलाई जागरणमा ल्याउने काम गरेको छ त्यसको प्रशंसा गर्न चाहन्छु र यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यसै सन्दर्भमा विश्व आदिवासी दिवस 2022 को अवसरमा विश्वभर छरिएर बसेका सम्पूर्ण आदिवासी जनजातिहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु आदिवासीहरू जुन जुन ठाउँमा बसेका छन् खास गरी महिलाहरूमा रहेको ज्ञान सिपले सम्पूर्ण परिवारको आय स्रोतको आधार सम्बन्धित समुदायको चिनारी गराउने काम गर्दै आएको छ भन्ने मलाई लाग्दछ जसरी मसँग सम्बन्धित मैले जानेका ज्ञान सिपहरू यहाँ केही छोटोमा बताउन चाहन्छु मेरो आमा नै युनिभर्सिटी हो मेरो आमाले 6-7 वर्षको उमेरदेखि सिकाउँदै आउनुभएको ज्ञान सिप त्यहीको आधारमा मैले यो लुगा योसम्म बुन्ने सिकेँ अनि त्यो लुगा नै पहिरेको छु र यो देशको शासनले हाम्रो आदिवासीहरूको ज्ञान सिपको महत्त्व नबुझेर कताकति एउटा प्रशासनिक दबाबमा यो रेसा जो हेम्प यसलाई गाँजाको शीर्षकमा राखेर रा, यति राम्रा सिपहरू यस्ता उत्पादनको आधारलाई निरुत्साहित गर्ने काम गरेको छ यस्तो लुगा बनाउनलाई कैयौँ बुटा चाहिन्छ तर प्रशासनले भनेको छ 25 बुटाभन्दा लाउन पाइँदैन भनेपछि त्यो एउटा आदिवासीको ज्ञान सिपलाई उपहास बनाइएको छ यसलाई सच्याउन जरुरी छ आदिवासी अधिकार कर्मीको नाताले यो कुरा पनि राख्न चाहन्छु हरेक आदिवासीहरूको आफ्नो आफ्नो समुदायगत ज्ञान सिप छ त्यसलाई सरकारले पाठ्यक्रम पाठ्यपुस्तकको माध्यमले आमाहरूको ज्ञानलाई त्यसलाई औपचारिक शिक्षामा राखिदिएपछि धेरै उपयुक्त हुन्थ्यो त्यस्तो नभई बरु पहिला स्कुल नहुँदाखेरि आमाहरूले आफ्ना नानीहरूलाई छोरीहरूलाई छिट्टै सिकाउँदै जान्थे बिहा भएर आएको बुहारीलाई सिकाउने गर्थे अहिले औपचारिक शिक्षाको भर परेर परम्परागत आमाले जानेको ज्ञान निरुत्साहित हुने सरकारी आधारमा यो कुराको कुनै खालको सम्बोधन नहुने हुँदा हाम्रो आय स्रोत हाम्रो ज्ञान सिप लोप हुने अवस्थामा पुगेको छ मेरो मगर भाषामा मैले सिकेको मेरो आमाबाट सिकेको नाम पुवा हो अहिले 2063 सालको परिवर्तन पछाडि अल्लो भनेर प्रचारमा आएको छ अल्लो कुन चाहिँ समुदायको भाषा हो मलाई थाहा भएन उसको लागि सम्बन्धित भाषा संरक्षण हुनुपर्छ भने मैले मेरो एरियामा प्रयोग गर्ने मसँग सम्बन्धित मेरो समुदायसँग सम्बन्धितमा पुवा भनिनुपर्छ भन्ने पनि म कुरा राख्न चाहन्छु मातृभाषाको अत्यन्तै सम्बन्ध रहेको छ विश्व आदिवासी दिवस 2022 को अवसरमा विश्वभर छरिएर रहेका आदिवासीहरूको उन्नति प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु र इन्डिजिनस टेलिभिजनले 7 वर्षमा प्रवेश हुँदै गरेको अवस्थामा यसअघि नै कैयौँ कार्यक्रमहरू म हेर्दै आएको छु निकै प्रभावकारी छ यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु धन्यवाद